नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास. बिएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ. आजको हाम्रो यो नयाँ भिडियो भर्खरै दुई दिन पहिला आएको पदपूर्ति विज्ञापन, हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्कको 2080 को पदपूर्ति विज्ञापन सम्बन्धी यो जानकारी हुनेछ. सिम्पल, धेरै साथीहरूले हामीले सोध्नु भइरहेको थियो कि कहिले आउँछ सर भ्याकेन्सी, कहिलेसम्म इक्जाम हुन्छ आदि इत्यादि. अब भ्याकेन्सी आएको छ, इक्जाम पनि हुन्छ, त्यसको लागि हामीले पिर मान्नुपर्ने आवश्यकता छैन. तर सुरु गर्नुभन्दा पहिला तपाईँ सबैजनाले पुनः आग्रह गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला. अगाडि बढौँ, भ्याकेन्सी नोटिस चाहिँ अब हेरौँ भनौँ. ओके, त हाम्रो यो भ्याकेन्सी हेर्नुहोस् है, राष्ट्रिय वाणिज्य ब्याङ्क खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना दुई दिन पहिला, हजुर, 8 गते होइन, असारको 8 गते चाहिँ हाम्रो यो भ्याकेन्सी आएको छ. तर अनलाइन फारम चाहिँ कहिलेदेखि भर्न सकिन्छ भन्दाखेरि, हजुर, 2080 3/10 यानि कि आजदेखि चाहिँ, आज बिहानदेखि चाहिँ यो अनलाइन फारम हामी चाहिँ भर्न सक्ने हुन्छौँ. अब यसका लागि केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ अनलाइन फारम भर्नुभन्दा पहिला. जस्तै नेपाली नागरिकता भयो होइन, त्यसपछि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र होइन, ट्रान्सक्रिप्ट भयो, क्यारेक्टर सर्टिफिकेटहरू भयो, र अन्य मुलुकबाट, नेपाल बाहेक अन्य मुलुकबाट यदि हासिल गरेको शैक्षिक योग्यता डिग्री छ भने त्यसको लागि टियुबाट चाहिँ समकक्षता निर्धारण प्रमाणपत्र जुन हुन्छ होइन, इक्विभ्यालेन्ट भन्छ नि, हो, इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ त्यो हामीले त्यो र पासपोर्ट साइजको फोटो चाहिँ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुन्छ. यानि कि हामीले चाहिँ यी सबै डकुमेन्टहरू पहिले नै स्क्यान गरेर त्यसको डकुमेन्ट्सहरू चाहिँ हामी कम्प्युटरमा राखिरह्यो भने अनलाइन फारम भर्न चाहिँ सजिलो हुन्छ. हो, अनलाइन फारम कहाँबाट भर्ने सर भनेपछि, अनलाइन फारम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट जुन छ rbb.gov.np होइन, त्यहाँबाट चाहिँ तपाईँ गएर हाम्रो यो भ्याकेन्सीको भर्ने कुराहरू सुरु गर्न सक्नुहुन्छ. अब भ्याकेन्सी भर्दा के हुन्छ भन्दाखेरि, हामी विभिन्न के भन्छ डिटेल्सहरू राख्नुपर्ने हुन्छ होइन, जस्तै नाम भयो, एड्रेस भयो, फ्यामिली डिटेल्सहरू भयो, एजुकेसन सर्टिफिकेटहरूको डिटेल्सहरू, कति होइन, कुन डिग्रीमा तपाईँले कति प्रतिशत अङ्क प्राप्त गर्नुभयो आदि इत्यादि, ती कुराहरू भर्नु पर्ने हुन्छ. कहिलेकाहीँ फन्ट होइन, फन्ट नभएको खण्डमा फन्ट पनि तपाईँले चाहिँ डाउनलोड गरेर त्यसपछि मात्र गर्नुपर्ने, किनभने नेपालीमा पनि टाइपिङ गर्नुपर्ने हुन्छ, त्यसैले त्यो जुन फन्ट बनिएको हुन्छ त्यो फन्ट चाहिँ तपाईँले नोटिस गरेर त्यसले डाउनलोड गरेर त्यसले सञ्चालनमा ल्याउनु पर्ने हुन्छ. अब परीक्षा दस्तुर समेत अनलाइन मार्फत चाहिँ भुक्तानी गर्न सकिन्छ. अब कसरी गर्न सकिन्छ भन्दाखेरि, आरबिबीको मोबाइल ब्याङ्किङ होस् वा नमस्ते पे होस् होइन, नमस्ते पे पनि एउटा मोबाइल ब्याङ्किङ एप्लिकेसन हो, मोबाइल वालेट भनौँ न होइन, जस्तै ई सेवा वा खल्ती, ई सेवा त सबैजनालाई थाहा छ, त्यो यी केही माध्यमबाट चाहिँ हामी हामीले भ्याकेन्सीको जुन परीक्षा दस्तुर हुनेछ, इक्जामिनेसन जुन फी हुन्छ त्यो चाहिँ हामी भुक्तानी गर्नुपर्नेछ. पहिला जस्तो हामी ब्याङ्कमै जानुपर्ने आवश्यकता छैन. अब धेरै कुरा हामी त्यो गऱ्यौँ होइन, नोटिसका केही जानकारी. अब चाहिँ विज्ञापनमा हेरौँ. विज्ञापन चाहिँ विभिन्न तहका छन्, हेर्नुहोस् है, विज्ञापन नम्बर त आफ्नो सबैको अलग अलग छँदैछ. त्यसपछि कार्यालय, कुन कार्यालयको लागि हो, के का जुन भनेको छ नि, के का, यो चाहिँ केन्द्रीय कार्यालय हो, यो केन्द्रीय कार्यालय भनेपछि सेन्ट्रल अफिस होइन, या हेड अफिस भनौँ, जुन चाहिँ हाम्रो काठमाडौँमा होइन त्यो रामसा पथमा छ, केन्द्रीय कार्यालय र सो अन्तर्गत. अब केन्द्रीय कार्यालय र उसको अन्तर्गतका जस्तै जेनरली काठमाडौँ भ्यालीभित्रका चाहिँ अफिसहरू जेनरली उसको अन्तर्गतमा पर्छ भन्ने एउटा साधारण मान्यता हो. त त्यो अन्तर्गतका विभिन्न विभागहरू हुन सक्छन्, विभिन्न शाखाहरू हुनसक्छन्, त्यसमा चाहिँ अब कुन तहमा कति भ्याकेन्सी छ भनेपछि यहाँ हेर्न सकिन्छ. जस्तै यो तह 9 वरिष्ठ नाम के हो पदको, त वरिष्ठ प्रबन्धक, सेवा समूह के भन्छ, प्रशासन पद सङ्ख्या 1. अब यसमा चाहिँ कुनमा चाहिँ भ्याकेन्सी खुल्या छ, जस्तै खुल्ला, त्यसपछि समावेशीमा जस्तै हुन्छ नि, महिला, आज, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ, पिछडिएको क्षेत्र. अब यसमा चाहिँ कुनमा यो भ्याकेन्सी एउटा खुलेर, टोटल पद सङ्ख्या 1 हो, जसमध्ये दलितमा चाहिँ एउटा छ. ओके, त्यसै नै यो पद अनु तह र पद अनुसार त्यसले छुट्याएको छ कार्यालय अनुसार. जस्तै तह 9 एउटा मात्रै छ, तह 8 प्रबन्धकमा चाहिँ कतिवटा छ, एउटा मात्रै छ. तर यो के को लागि हो, अपाङ्ग समावेशी क्याटेगोरीमा, समावेशीमा चाहिँ
उपलब्ध छ खुलाको लागि छैन त्यसै नै सातौ उपप्रबन्धकमा चाहिँ हाम्रो केन्द्रीय कार्यालयमा है केन्द्रीय कार्यालय र सो अन्तर्गतमा चाहिँ हाम्रो 6 वटा टोटल संख्या छ कुन कुनमा चाहिँ यहाँ हेर्न सकिन्छ त्यसै नै उपप्रबन्धक लेखा भनेर छ यो पनि केन्द्रीय कार्यालय अन्तर्गतमा हैन प्रशासन लेखा भनेपछि यसमा पद संख्या एउटा हो कुन समावेशीकरणमा छ यो सबै कुरा चाहिँ क्लियर इन्फर्मेसन दिएको छ अब यसरी नै हेर्दै जाने हो भने यसपछि चाहिँ अब हेर्ने हो भने अब हेर्नुहोस् है त्यसपछि हाम्रो कोशी प्रदेश र सो कार्यालय सो अन्तर्गतको कार्यालय कोशी प्रदेश र त्यहाँ अन्तर्गतका विभिन्न जिल्लाहरू हुन्छ नि कोशी प्रदेशमा जति जिल्ला छन् त्यहाँ भएको आरबिबीको ब्रान्चेस शाखाहरूमा चाहिँ के छ त्यसको लागि चाहिँ भ्याकेन्सी के खोलिया छ भन्दाखेरि अब जस्तै यो के को लागि हो त छैठौँ तह सहायक प्रबन्धक होइन प्रशासन अब जस्तै कोशी प्रदेशको लागि टोटल सङ्ख्या 14 मध्य प्रदेशको लागि टोटल सङ्ख्या 9 बागमतीको लागि 8 गण्डकी 8 लुम्बिनी 10 कर्णाली 6 होइन सुदूरपश्चिम 6 यसै गरेर विभिन्न प्रदेशमा यो सहायक प्रबन्धकको लागि 80 भ्याकेन्सी खुलेको रहेको छ ठिक अब धेरै साथीहरूले चाहिँ जेनरली यो सहायक प्रबन्धक र एसिस्टेन्ट लेभलमा चाहिँ भर्नुहुने होइन भर्नुहुनेछ किन भन्दाखेरि यसमा एक्सपिरियन्स चाहिँदैन मास्टर डिग्री जेनरली मास्टर डिग्री छ भने तपाईँ छैठौँ तह अनि के भन्छ प्लस टू छ भने तपाईँ चाहिँ चौथो तहमा अप्लाई गर्न पाउनुहुन्छ अझ डिटेल्स चाहिँ तल छ त्यसरी नै अब अर्को छैठौँ तहमा सहायक प्रबन्धक कानुन पनि छ होइन केन्द्रीय कार्यालयको लागि त्यसरी नै सहायक प्रबन्धक सूचना प्रविधि भने इन्जिनियरहरू हुन्छ नि त्यस्तो त्यस्तै केन्द्रीय कार्यालयमा यो सहायक प्रबन्धक लेखा त्यस्तै सहायक प्रबन्धक कृषि होइन त्यस्तै सहायक प्रबन्धक नगदमा पनि फेरि विभिन्न प्रदेशहरूको लागि छ विभिन्न प्रदेशहरूमा विभिन्न सङ्ख्याका पदपूर्ति भ्याकेन्सीहरू छ त्यसपछि आउँछ हाम्रो छैठौँ तह भएपछि अब चाहिँ पाँचौँ तह पाँचौँ तह भनेको वरिष्ठ सहायक जुन भन्छ यसमा पनि कोशी प्रदेशमा मध्य प्रदेशमा बागमती गण्डकी लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेश यी सबै प्रदेशमा चाहिँ अब विभिन्न कतिवटा सङ्ख्या छ र कुन समावेशी कुन क्याटेगोरीमा चाहिँ कति सङ्ख्या छ त्यो चाहिँ यहाँ क्लियरली देखिएको छ त्यस्तै अब पाँचौँ वरिष्ठ सहायक नगद पनि हुने गर्छ होइन नगद अब यसमा पनि विभिन्न प्रदेशको लागि भ्याकेन्सी खोलिएको छ अब फेरि पाँचौँ तहमै हेर्ने हो भने अब सूचना प्रविधि प्रविष्ट सहायक तर एकैको लागि केन्द्रीय कार्यालयको छ होइन कतिवटा त 20 छन् भनेर यसरी चाहिँ विभिन्न तहमा विभिन्न पदमा विभिन्न ठाउँका लागि केन्द्रीय कार्यालय होस् विभिन्न प्रदेश हो त्यसको लागि चाहिँ भ्याकेन्सी खोलिन्छ सबभन्दा बढी भ्याकेन्सी अब अभियस कुरा हो चौथो तहको लागि छ सहायक अर्को चौथो तह सहायक नगद है अब विभिन्न प्रदेशको लागि विभिन्न नम्बर जति उहाँहरूले रिक्वायरमेन्ट त्यो हिसाबले चाहिँ भ्याकेन्सी आएको रहेछ टोटल भ्याकेन्सी कति छ भन्दाखेरि 465 यानि कि धेरै नै ठुलो भ्याकेन्सी भन्नुपर्छ होइन र अहिले जस्तो माहौल छ नेपालमा होइन जागिरको रोजगारीको त्यसको लागि यो ब्याङ्किङ र सरकारी ब्याङ्किङमा प्रवेश गर्न चाहने साथीभाइहरूको लागि एकदमै इम्पोर्टेन्ट किनभने राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ अन्य ब्याङ्कको तुलनामा सुविधा चाहिँ बढी दिने चाहिँ एउटा जनमानसमा मान्यता चाहिँ लगाउँछ ठिक छ अब यसका शैक्षिक योग्यताको कुरा गरौँ हामी माथिको चाहिँ खासै कुरा गर्नु परेन हामी चाहिँ यहाँ हामी जुन साथीहरू बढी गर्नु अप्लाई गर्नुहुन्छ उहाँहरूको लागि पाँचौँ र के भन्छ पाँचौँ छैठौँ र चौथोको एकचोटि कुरा गर्ने भने अब जस्तै सहायक प्रबन्धक र सहायक प्रबन्धक नगद यो छैठौँ तह हो जुन बिना एक्सपिरियन्सवाला हुन्छ नि हो उहाँको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र होइन म्यानेजमेन्ट कमर्स जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन मानविकी ह्युमेनिटिज संकायमा मूल विषय अर्थशास्त्र मिन्स तपाईँको एउटा कमसेकम विषय चाहिँ के हुनु पर्यो अर्थशास्त्र इकोनोमिक्स भई स्नातकोत्तर मास्टर्स डिग्री प्राप्त गरेको हुनुपर्छ त्यसको लागि सहायक प्रबन्धक र सहायक प्रबन्धक नगदको लागि अब कानुनको लागि त कानुनको डिग्री चाहिन्छ नि सूचना प्रविधिको लागि चाहिन्छ सहायक प्रबन्धक लेखाको लागि चाहिँ चार्टर्ड एकाउन्टेन्ट तपाईँ हुनु पर्यो कृषिको लागि चाहिँ कृषि विज्ञानमा तपाईँको स्नातकोत्तर हुनु पर्यो अब वरिष्ठ सहायक त वरिष्ठ सहायक नगदको लागि चाहिँ पाँचौँ तह जुन भन्छ नि जेनरली हो यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन यानि म्यानेजमेन्ट वाणिज्य शास्त्र कमर्स जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन मानविकी ह्युमेनिटिजतर्फ अनुसार अर्थशास्त्र मूल विषयले स्नातक ब्याचलर कम्प्लिट हुनु पर्यो र तपाईँको ब्याचलरमा चाहिँ अर्थशास्त्र इकोनोमिक्स सब्जेक्ट चाहिँ हुनु पर्यो होइन त्यसो भयो भने तपाईँले चाहिँ यो दुइटै वरिष्ठ सहायक र वरिष्ठ सहायक नगदमा तपाईँ चाहिँ अप्लाई चाहिँ गर्न सक्नुहुन्छ त्यसपछि वरिष्ठ सहायक सूचना प्रविधि छ यसमा पछि स्नातक भनिरहेछ ब्याचलर डिग्री सूचना प्रविधि या कम्प्युटर साइन्स या कम्युनिकेसन र सहायक तथा सहायक नगदमा चाहिँ 10 जोड 2 वा 100 सरहको योग्यता हासिल गरेको
यो चाहिँ धेरै साथीले भन्नुहुन्छ कि सर प्लस टू साइन्स गरेको छ भने हामीले यो सहायक पदमा अप्लाई गर्न पाउँछौँ कि पाउँदैन पाउनुहुन्छ ढुक्कबाट तपाईँले कुनै पनि होइन चाहे आर्ट्स होस् या कमर्स होस् या साइन्स होस् होइन या अर्य कुनै छ भने जस्तै सर भन्छ नि जस्तै कोहीले चाहिँ ए लेभलहरू गरेको हुनुहुन्छ कोही चाहिँ बाहिरबाट पढेर आएको हुनुहुन्छ भने उहाँहरूले पनि प्लस टू लेभलको या प्लस टू लेभल जस्तो डिग्री छ भने तपाईँले चाहिँ सहायको सहायक नगद प्राप्त अप्लाई गर्न सक्नुहुन्छ अरू कुराहरू चाहिँ तपाईँले थाहा छ तिन हप्ताको चाहिँ टाइम हुन्छ तपाईँको सिङ्गल दस्तुर र तिन हप्तापछि के हुन्छ भन्दाखेरि एक हप्तासम्म चाहिँ डबल दस्तुरमा तपाईँ चाहिँ त्यो के भन्छ भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ अब उमेरको चाहिँ अब सिम्पल भनौँ एउटा बेसिक कुरा भने 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको जेनरली त्यो कुरा हो र महिला र अपाङ्गता भएका व्यक्तिमा चाहिँ 40 वर्षसम्मको हद छ भने उहाँहरूले अप्लाई चाहिँ गर्न सक्नुहुन्छ ठिक छ यो चाहिँ उमेरको लागि सिम्पल इन्फर्मेसन भयो छनौट प्रक्रिया त थाहा छ पहिला लिखित परीक्षा हुन्छ त्यसपछि अन्तर्वार्ता हुन्छ होइन अनि अन्तर्वार्तापछि फाइनल रिजल्ट आउने गर्छन् ठिक छ अब परीक्षणकाल अवधि महिला कर्मचारीले 6 महिना पुरुष कर्मचारीले 1 वर्ष रहेको हुन्छ ठिक छ अब यसको भ्याकेन्सी भर्नले कहाँबाट जाने भनेपछि हाम्रो यो वेबसाइट छ सरी है त्यो बेला मैले rbb.gov.np भनेको थिएँ मिस्टेक गरेर चाहिँ rbb.com.np हुन्छ यसमा चाहिँ यो वेबसाइट छ recruitment.rbb.com.np होइन यसमा गएर तपाईँले चाहिँ अनलाइन फारम आफ्नो भर्न सक्नुहुन्छ र परीक्षा दस्तुर पनि यहाँ छन् त्यो देखाइहाल्छ त्यहाँ तपाईँले चाहिँ खासै टेन्सन लिनुपर्ने कुरा हुँदैन है भनेपछि हाम्रो जेनरल इन्फर्मेसन चाहिँ यही हो आशा छ तपाईँले चाहिँ कुरा बुझ्नुभयो यतिकै हो केही इन्फर्मेसन या केही बुझ्नुभयो भने कमेन्ट गरेर हामीले भन्नुहोला र म सबैजनाले अल द बेस्ट भन्न चाहन्छु कृपया हाम्रो भिडियोहरू हेरेर अनि आफ्नो आरबिबीको तयारी राम्ररी गर्नुहोस् राम्रो अपर्च्युनिटी छ मजाले पढ्नुहोस् तयारी गर्नुहोस् र केही कन्फ्युजन भयो भने कमेन्ट गरेर हामीले सोध्नुहोला हामी कोसिस गर्छौँ तपाईँले बढीभन्दा बढी अझ जानकारीमूलक भिडियोहरू ल्याएर सिलेबस अनुसारको भिडियो ल्याएर तपाईँलाई मद्दत गर्ने धन्यवाद थ्याङ्क यू